भगवन्तु गरौँ भजन श्री गणेशाय नमः सबै मिली भगवन्तु गरौँ भजन हरे गणेश भगवानको श्री गणेशाय नमः सबै मिली भगवन्तु गरौँ भजन सबै मिली भगवन्तु गरौँ भजन आत्माराम गुरु संगीतकार गुरुदेवहरूलाई वरण गर्दै गोविन्दाय नमो नमः। आदरणीय संगीतकार गुरुदेवहरूलाई वरण राजा पितुरा कंचन थालीमा कपूर बाते हरि सदनिक महादेव भाते फूल चढ़ाओ पाओ हरि को फूल चढ़ाओ पाओ हरि को कृष्ण कन्हैया को पार्वती बताए हर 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 महादेव शंभो। सप्तम दिवस अन्तिम दिवस आजको अपराह्नकालीन कथा हामीले अहिले गर्नुपर्ने भएको छ। फेरि अब पछि समय सार्दा यहाँ पर पाउन लगायत हामी सबैलाई अलिकति अँध्यारो हुँदा दुःख पनि हुनेछ र यो कार्यक्रम हामीले पाठ पारायण सकिसकेपछि अहिले यहाँ लागेका छौँ हामी कथामा। हाम्रो आदरणीय गुरुजी हामी सबैका कुलदीप मणि ढवाली परिवारका सम्पूर्ण पितृहरू लगायत हामी देउपाने परिवारका पितृको उद्धारार्थ यस सप्ताह ज्ञान यज्ञमा आएर हामीलाई श्रवण कथाहरू श्रवण गराउनु हुने आदरणीय गुरुजीका मुखारविन्दबाट आज यो एकादश स्कन्धदेखि द्वादश स्कन्धसम्मको सम्पूर्ण सारांश छोटो समयमा सारांश दिई हामी सबैलाई पुनित गराउनु हुनेछ। आउनुहोस् अब हामी सबै उहाँको चरणारविन्दमा जानेछौँ। उहाँको मुखारविन्दबाट ज्ञान दिने र सबैलाई कसरी के गरेर यो गाउँलाई राम्रो हुन्छ भनेर यहाँका समस्त बासिन्दाहरूलाई तथा यहाँका विद्यार्थी बालकहरूलाई पनि उहाँले सदैव धार्मिक प्रवृत्तिमा तथा कसरी राम्रो हुन्छ भनेर सबैलाई ज्ञान दिनुभएको छ। उहाँ परम पूजनीय नीलकण्ठ गुरुलाई मेरो सादर प्रणाम छ। मेरा मामा श्री पनि हुनुभयो हैन। त्यसो हुँदाखेरि हाम्रो प्रेम भाव यो अहिले विशेषै हो, तर हाम्रो चिन्जान त पहिल्यै देख्नुबाट थियो, तर यो साप्ताहिकमा बस्दाखेरि मैले उहाँलाई कहिल्यै पनि बिर्सने छैन र उहाँले पनि मलाई कहिल्यै पनि बिर्सनु छैन। यो मैले उहाँलाई भन्ने छु र कहिले पनि मलाई उहाँले बिर्सनुहुन्न र सदैव मलाई उहाँले के गर्नुहुन्छ भने ज्ञानका कुराहरू उहाँ सदैव मैले लिनेछु, किनभने उहाँतिर धेरै ज्ञानहरू छन्। उहाँको पिताश्रीले उहाँलाई धेरै ज्ञान दिनुभएको छ। त्यसै कारणले सदैव उहाँसँग हिँड्न पाइयोस् भन्ने मैले भगवान्सँग प्रार्थना गर्दछु। हाम्रो आदरणीय गुरुजी श्री हरिकृष्ण काफ्ले गुरुजी हुनुहुन्छ, उहाँ बस्नुभएको छ। उहाँ पनि परम विद्वान हुनुहुन्छ। हामीलाई यो यज्ञमा धेरै सहयोग उहाँको छ र हाम्रो यो भेट भन्यो भने एकचोटि पहिला भएको थियो, राधे राधे मात्र भएको थियो। अहिले यो साप्ताहिक यज्ञमा 7 दिनसम्म हामी बस्न पाएर उहाँसँग म धेरै प्रसन्न खुसी भएको छु। यस्तै हामी
समय समयमा भेट भएर यी अनुष्ठानहरू हामीले अग्रसर गरिरहन पाऊँ भन्दछु। तथा हाम्रो यहाँका पुरोहित हुनुहुन्छ, परम विद्वान हुनुहुन्छ। आजभन्दा 27 वर्ष पहिला यहाँ बसेर उहाँले यो पहिलेको यज्ञलाई निरन्तर राम्रो बनाउनको लागि कोसिस गर्नुभएको थियो र अहिले पनि उहाँले एकदम कोसिस गरिरहनु भएको छ। त्यस्ता परम गुरु छाया दत्तजी उहाँको चरणारविन्दमा पनि मैले प्रणाम गर्दछु। तथा ज्ञान दिने र सबैलाई कसरी के गरेर यो गाउँलाई राम्रो हुन्छ भनेर यहाँका समस्त बासिन्दाहरूलाई तथा यहाँका विद्यार्थी बालकहरूलाई पनि उहाँले सदैव धार्मिक प्रवृत्तिमा तथा कसरी राम्रो हुन्छ भनेर सबैलाई ज्ञान दिनुभएको छ। उहाँ परम पूजनीय नीलकण्ठ गुरुलाई मेरो सादर प्रणाम छ। मेरो मामा श्री पनि हुनुभयो हैन। त्यसो हुँदाखेरि हाम्रो प्रेम भाव यो अहिले विशेषै हो, तर हाम्रो चिन्जान त पहिल्यैदेखिबाट थियो। तर यो साप्ताहिकमा बस्दाखेरि मैले उहाँलाई कहिल्यै पनि बिर्सने छैन र उहाँले पनि मलाई कहिल्यै पनि बिर्सनु नि छैन। यो मैले उहाँलाई भन्ने छु र कहिले पनि मलाई उहाँले बिर्सनुहुन्न र सदैव मलाई उहाँले के गर्नुहुन्छ भने ज्ञानका कुराहरू उहाँ सदैव मैले लिनेछु, किनभने उहाँतिर धेरै ज्ञानहरू छन्। उहाँको पिताश्रीले उहाँलाई धेरै ज्ञान दिनुभएको छ। त्यसै कारणले सदैव उहाँसँग हिँड्न पाइयोस् भन्ने मैले भगवानसँग प्रार्थना गर्दछु। हाम्रो आदरणीय गुरुजी श्री हरिकृष्ण काफ्ले गुरुजी हुनुहुन्छ, उहाँ बस्नुभएको छ। उहाँ पनि परम विद्वान हुनुहुन्छ। हामीलाई यो यज्ञमा धेरै सहयोग उहाँको छ र हाम्रो यो भेट भन्ने भने एकचोटि पहिला भएको थियो, राति मात्र भएको थियो। अहिले यो साप्ताहिक यज्ञमा 7 दिनसम्म हामी बस्न पाएर उहाँसँग म धेरै प्रसन्न खुसी भएको छु। यस्तै हामी समय समयमा भेट भएर यी अनुष्ठानहरू हामीले अग्रसर गरिरहन पाऊँ भन्दछु। तथा हाम्रो यहाँका पुरोहित हुनुहुन्छ, परम विद्वान हुनुहुन्छ। आजभन्दा 27 वर्ष पहिला यहाँ बसेर उहाँले यो पहिलेको यज्ञलाई निरन्तर राम्रो बनाउनको लागि कोसिस गर्नुभएको थियो र अहिले पनि उहाँले एकदम कोसिस गरिरहनु भएको छ। त्यस्ता परम गुरु छाया दत्तजी उहाँको चरणारविन्दमा पनि मैले प्रणाम गर्दछु। तथा पनि हामीले यहाँबाट आशीर्वादको स्वरूप प्रार्थना गरिन्छ कि यस्तै तिमीले फोटा लिँदै जाऊ र सबैलाई मनोरञ्जन गराऊ भनेर सबैका भिडियोहरू फेसबुकमा युट्युबमा हालेर सबैले पछिसम्म हेर्न पाइयोस्, हामीले त्यही भनिन्छ। तथा हर्मिचरबाट आउनुभएका हाम्रा यहाँ लक्ष्मण साथी हुनुहुन्छ तथा अरू हाम्रा होस् तथा हाम्रा आगन्तुक पाहुनाहरू हुनुहुन्छ। यहाँ कहाँबाट टाढाबाट आउनुभएको छ, तराईदेखि, बुटोलदेखि, तपाईँको चोरमारादेखि तथा प्रगति नगरदेखि तथा काठमाडौँदेखि। उहाँ सबैको नाम यहाँबाट भन्न त नसकेला, तर सबैलाई हाम्रा मामाहरू तथा यहाँ दिदीहरू तथा यहाँ उपस्थित यहाँका अतिथिहरू सबैलाई मिठो सम्झना तथा उहाँको आशीर्वाद निरन्तर हामीले पाइरहोस् र हामीले जग्गा ठाउँमा उहाँको माया र आशीर्वाद हैन नीलकण्ठ गुरुजी यस्तै यज्ञ अनुष्ठान गर्न पाइयोस्, किनभने हाम्रो सुरुवात हो र यस्तै हजुरहरूले अनुष्ठानमा साप्ताहिक यज्ञहरूमा तथा हामीलाई स्मरण गर्नुभयो भने हामी अझै सबैको सेवा तथा यो धार्मिक भगवानको सेवा तथा हामीले धर्मको प्रचार गर्न पाइनेछ। तथा अरबिनी तथा हामी एउटा परिवारमा पनि, ढवाली परिवारमा पनि तथा नेउपाने समस्त गाउँ परिवारमा पनि सुख शान्ति हो सदाईको थियो। आज परीक्षितलाई मोक्ष दिलाउने र हाम्रा समस्त पितृहरूलाई पनि मोक्ष दिलाउने यहाँ विश्राम दिवस हो, भोलिबाट आनन्द कहाँ पाइन्छ र है। तर म एउटा भगवान से प्रार्थना गर्छु पाइरहोस् भनेर है। कृष्णजीको जन्म भयो कारागार भित्र, कृष्णजीको जन्म भयो कारागार
पिता खुसी भए देख्न पाए पुत्र माता पिता खुसी भए देख्न पाए पुत्र कृष्ण गोपाल प्रभु नै नन्दलाल प्रभु नै दीन दयाल कृष्ण गोपाल प्रभु नै नन्दलाल प्रभु नै दीन दयाल। ताली के साथ में रोही चोरी हाडी फोरी मामा कंस मारी रोही चोरी हाडी फोरी मामा कंस मारी राम कृष्ण गोपाल प्रभु नै नन्दलाल प्रभु नै दीन दयाल राम कृष्ण गोपाल प्रभु नै नन्दलाल प्रभु नै दीन दयाल। जय हो। भित्र माखन हरी भरी भरी रक्षौ हामी भित्र माखन हरी भरी भरी कृष्ण काले नकालाले खान्थे चोरी चोरी कृष्ण काले नकालेले खान्थे चोरी चोरी कृष्ण गोपाल प्रभु नै नन्दलाल प्रभु नै दीन दयाल कृष्ण गोपाल प्रभु नै नन्दलाल प्रभु नै दीन दयाल कृष्ण गोपाल प्रभु नै नन्दलाल प्रभु नै दीन दयाल कृष्ण गोपाल प्रभु नै नन्दलाल प्रभु नै दीन दयाल कृष्ण गोपाल प्रभु नै नन्दलाल प्रभु नै दीन दयाल। भनौँ भक्तवत्सल अब प्रद्युम्नको जन्म भइसकेपछि के भएछ भन्दाखेरि सम्रासुर नाम गरेको दैत्यलाई थाहा भएछ श्रीकृष्णको छोराले मलाई मार्न सक्छ भनेर त्यही सम्रासुर गरेका नामका राक्षसले तो कृष्णको बालकलाई मैले छोडिन भनेर अब हेर्नुहोस् एक दिनको कुरा हो उत्सव मनाएको बेलामा द्वारिकाधीशमा प्रवेश गरेछ र त्यो सानो बालकलाई चोरी गरेर लिएर गयो। ल सबै शान्ति बसिदिनु है कथामा। हजुरहरूले शान्ति बसिदिनु भयो भने हाम्रो मन चित्त पनि कथामा जान्छ। नभए फेरि मन यताउति मन धेरै चञ्चल छ नि। ये मन बडा चञ्चल है इसे कैसे समझाऊँ। यो मन धेरै चञ्चल छ। अहिले भर यहाँ बसिन्छ कहाँ कहाँ पुग्छ। त्यसै कारणले हजुरहरूले पनि एकाग्र भएर सुनिदिनु भयो भने कथामा रस पनि आउँछ आनन्द पनि आउँछ। सम्रासुर नाम गरेको दैत्यले त्यो बालकलाई उठाएर लिएर गएछ। जाँदै गर्दाखेरि बाटोमा देवर्षि नारदजीले भन्नुभयो यो बालकलाई कहाँ लिएर हिँडेको भन्दा देवर्षि नारदजीले सोधाउले भन्यो यो मेरो काल हो यसलाई मैले मारिदिन्छु भनेर। त्यसपछि भन्दा देवर्षि नारदजीले भन्नुभयो त्यसलाई छोडिदिनु कहाँ लिएर जान्छ यहीँ छोडिदिनु हुन्छ भनेर समुद्रमा फालिदिए। समुद्रमा फालिदिँदाखेरि हेर्नुहोस् त्यहाँ माछाले खाएछ। माछाले खाइसकेपछि त्यहाँ त्यो के भएछ भन्दा ती माछा छोप्ने व्यक्तिहरूले त्यो माछालाई लिएर गएछन्। लिएर गइसकेपछि त्यो माछालाई काट्दाखेरि त्यहाँ भित्रबाट एउटा बालक देखियो। बालक देखिसकेपछि त्यो बालकलाई के गर्ने भनेर भन्दा त्यहाँ रति यानी विद्यावती नामकी
देवी त्यो चुलामा काम गरिरहेछन्। त्यसले पनि यो बालकलाई मैले पालन गर्छु भनेर भनिन्। त्यसपछि बालक पोषण गरिन्। पालन पोषण गर्दा गर्दै रतिले हेर्नुहोस् ती बालक ठुला भए। ती एक दिन देवर्षि नारदजीले रतिलाई भन्नुभयो तिम्रै यिनी पति हुन्, त्यसै कारणले तिमीले पालन पोषण गरेर सम्रासुर नाम गरेको दैत्यलाई यिनीले नै वध गरिदिन्छन् भनेर आज्ञा गर्नुभयो। आज्ञा गरिसकेपछि देवर्षि नारदजीको आज्ञाले आज रति र ती प्रद्युम्नले आज सम्रासुर नाम गरेको दैत्यलाई वध गरेर घरतिर फर्किन लागे। कलाई अब ती रतिलाई पनि लिएर फर्किन लागे। फर्किँदै गर्दा गर्दै यहाँ भगवानका धेरै विवाहहरू भइसकेका थिए। 16,107 विवाह यहाँ भगवानका भइसके। पहिला विवाह त एउटा रुक्मणीसँग भइसकेको थियो। अब भगवानले 16,107 अब के गर्नुभएछ भन्दा विवाह गर्नुभएछ। अब रुक्मणी आदिले यहाँ एकदम प्रद्युम्न आदिलाई स्वागत गरे, किनभने रुक्मणी आफ्नो छोरालाई त्यसरी हेरचाह गर्न पालन पोषण गर्न पाएकी थिएनन्। त्यसै कारणले के भयो भन्दा एकदम माया र ममता गरिन्। त्यसपछि भगवानका अनेक प्रकारका विवाह कसरी भए भनेर यहाँ श्री सुतजी महाराजजी र यहाँ परीक्षित महाराजको संवाद चलो। परीक्षितले श्री सुखदेव स्वामीलाई सोध्नुभयो। सुखदेव स्वामीलाई है सोध्नुभयो मलाई पनि संक्षिप्तमा सुनाउनु भनेर भन्नुभयो। त्यसपछि यहाँ के भयो भन्दाखेरि संक्षिप्तमा मैले हजुरहरूलाई पनि वर्णन गर्दछु 8 प्रकारका विवाह कसरी भए भनेर। भगवान अब के भएछ भन्दा हेर्नुहोस् सबभन्दा पहिला विवाह त रुक्मणीसँग भयो। दोस्रो विवाहमा जामवन्तीसँग भयो। यो कथा अब हजुरहरूले अलिअलि सुन्नुभएको पनि होला। दोस्रोमा जामवन्तीसँग विवाह भएछ। तेस्रोमा भगवानको विवाह सत्यभामासँग भएछ। चौथोमा हेर्नु कालिन्दीसँग भएछ। पाँचौँमा विवाह मित्रविन्दासँग भएछ। छठौँमा सत्यसँग भएछ र सातौँमा भद्रा नामकी कन्यासँग भएछ। आठौँमा लक्ष्मणा नामकी कन्यासँग विवाह सम्पन्न भएछ। यो कथा आज संक्षिप्तमा हजुरहरूलाई मैले श्रवण गराउँदैछु। अब के भएछ भन्दा एउटा प्राकर्मी राजा रहेछन्। तिनको नाम भमासुर नामको राजा। ती राजाले अनेक प्रकारका कन्याहरूलाई 16,100 कन्याहरूलाई के गरेछन् भन्दाखेरि आफ्नो कारागारमा थानामा बन्द गरेर राखेछन्। मैले 20,000 कन्या भइसकेपछि मैले तिनीहरूसँग विवाह गर्ने हो भन्ने मनमा राखेका ती भौमासुर भौमबाट यानी भूमिबाट उत्पन्न भएका शक्तिशाली राजा रहेछन्। तिनको मनमा त्यस्तो गलत भावना। त्यसै कारणले ती कन्याहरूले भगवानसँग बिन्ती गर्दा भए भगवान आज त्यहाँ पुग्नुहुन्छ। पुगेर ती भौमासुर नाम गरेका राक्षसलाई भगवानले वध गरिदिनुहुन्छ। वध गरिसकेपछि ती कन्याहरूलाई अब त्यहाँबाट कारागारबाट छोडाइदिनु भयो। छोडाइदिइसकेपछि अब के गर्ने? कन्याहरू कहाँ जाने? घर छोडेर आएका कन्या घर जाउँ भने हामीलाई कसैले राम्रो दृष्टिबाट हेर्दैन। के गर्ने कसो गर्ने? प्रभु परमात्मा हामी कहाँ जाने भनेर भगवानसँग बिन्ती गर्दा भए भगवानले ती कन्यालाई सोध्नुभयो। यो जान्नै पर्ने कुरा हो है, सुन्नुहोस् राम्ररी। भगवानले किन विवाह गर्नुभएको छ रहेछ त्यत्रा भन्दाखेरि हामीले जान्नु पर्यो। अब 16,000 ती कन्याहरू 16,100 कन्याहरूले भनेछन् प्रभु हामीले त अब कहाँ जाने? हाम्रो भन्ने कोही छैन। हाम्रो भन्ने हजुर नै हुनुहुन्छ। परमात्मा तपाईँ नै हो। तपाईँले अब हामीलाई स्वीकार गर्नु वरण गर्नु भनेर ती कन्याले प्रार्थना गर्दा भए भगवानले तिमीहरूले त्यसो चाहन्छ भने ठिक छ भनेर भगवानले ती 16,100 कन्यासँग अलग अलग कृष्ण भन्नुभयो। अलग अलग वेदीको मण्डप बन्यो। त्यहाँ सबै अलग अलग कृष्ण तथा अलग अलग कन्याहरूसँग त्यहाँ विवाहहरू सम्पन्न वेद मन्त्रको माध्यमबाट विवाहहरू सम्पन्न गराइयो। अब हेर्नुहोस् सबैको मनमा यस्तो भाव आउँछ कि भगवानले ती
कन्याहरूसँग विवाह गर्नुभयो, विवाह गर्नु हुन्थेन भनेर अनेक अनेक प्रकारका सोचहरू विचारहरू हाम्रो मनमा आउँछन्। तर हामीले त्यस्तो सोच्नु हुँदैन। 16,108 को मतलब के हो भन्दा वेद 16,000 ती श्लोकहरू तथा उपासना काण्डहरू ती मन्त्रहरू हुन्। ती मन्त्रहरू भनेका तिनै कन्याहरू भएर आउँछन्। ती कन्याहरू भगवानलाई प्राप्त गर्न चाहन्छन्। तिनी उपस्थितहरू ती 100 प्रकारका पत्नीहरू भए गरे 16,000 के भएछन् भन्दा वेदका मन्त्रहरू तिनी ऋचाहरू भएछन् ती कन्या तथा उपनिषद भनेर ती 100 उपनिषदहरू पनि ती कन्या रहेछन्। तथा यहाँ भनेको छ भूमिरापो नलो वायु मनोबुद्धिरेव च अहंकार इति यम्बे मेना प्रकृतिरस्थिता। 8 प्रकारका प्रकृतिहरू छन्। ती 8 प्रकारका प्रकृति भनेको के रहेछ भन्दा ती भगवानका पटरानीहरू जो भगवानले पहिला विवाह गर्नुभयो तिनी पटरानी रहेछन्। जस्तै भूमि जल अग्नि र वायु आकाश मन बुद्धि अहंकारी 8 प्रकारका प्रकृतिहरूलाई भगवानले आफ्नो पटरानी बनाउनुभयो। यो कथा विस्तारसित गर्ने भने धेरै छ। यो प्रकृति भनेको भगवानकै हो। यो प्रकृतिमा जोडिएका सबै व्यक्तिहरू सबै भगवानका हुन्। भगवानको पटरानीहरू भनेर भगवती 8 प्रकारका भगवानका विशेष रानीहरू थिए। यी प्रकृतिहरू मनहरू बुद्धिहरू अहंकार यी सबै भगवानले स्वीकार गर्नुहुन्छ। यी सबै भगवानको हो। त्यसै कारणले के भनेको छ भन्दा जो प्रकृतिको वशमा बस्छ तो जीव हो र जो प्रकृतिलाई जसले चलाउँछ तो नै परमात्मा हो भन्ने हामीले जान्नु पर्यो। भन्नु भक्तवत्सल भगवानको जय। आजको आनन्दको जय। यो तपाईलाई मैले संक्षेपमा भगवानका ती 16,108 ती रानीहरूको कथा मैले हजुरलाई श्रवण गराएँ। त्यसपछि गएर अब के भएछ भन्दा ती भगवानका अब ती छोराहरू भए। त्यसपछि गएर भगवानका नातिहरू पनि भएछन्। हेर्नुहोस् यहाँ अचम्मको कुरा के भएछ भन्दा भगवानका ती छोरा प्रद्युम्न छन् 50 वर्षका 50 वर्षका देखिँदा रहेछन्। तर ती भगवानका नातिहरू हेर्ने 25 वर्षका। भगवान श्री कृष्ण 16 वर्षको। यो तपाईँहरूले किन भनेर भन्नुहुन्छ सबैको प्रश्न हो नि। यो किन त्यस्तो भगवानको छोरा 50 वर्ष नाति 25 वर्ष तर जो भगवान हो तो मात्र 16 वर्ष किन भनेर भन्दाखेरि भगवानलाई कहिल्यै पनि कालले समात्दैन अरे। भगवानलाई कहिले भगवानको कहिले दारी फुलेको देख्नु भएको छ? दारी जो आउँदैन किन आउँदैन? भगवान भनेको सदैव एउटा किशोर अवस्थामा हुनुहुन्छ। जस्तै भगवान 15बाट 16 वर्षको भगवान 16बाट 17 कहिल्यै पनि हुनु हुँदैन। जसलाई कालको जो बसमा छ त्यसको दारी पनि फुल्छ, जुवा पनि फुल्छ, कपाल पनि फुल्छ। तर भगवान कालको बसमा आउनु हुँदैन किनभने भगवानले स्वयं काललाई चलाउनुहुन्छ। हेर्नुहोस् है कस्तो हामीले जान्नुपर्ने भगवानले स्वयं काललाई चलाउनुहुन्छ। त्यसै कारणले भगवान कहिले पनि वृद्ध हुनु हुँदैन। भगवान सदैव 16 वर्षको देखिनुहुन्छ। तपाईले देख्नु भएको छ रामजीका दारी आएका देख्नु भएको छ? 13,000 वर्षसम्म भगवान श्री रामजीले के गर्नुभयो? अयोध्यामा शासन गर्नुभयो तर कहिले पनि आएन। कृष्ण भगवान 125 वर्षसम्म आउनुभयो तर भगवानका आएन। किनभने भगवानलाई कालले कहिले छुन सक्दैन। हामीलाई कालले छुन सक्छ। सबभन्दा पहिला त हाम्रो के हुन्छ भन्दा कपाल सेतो भएर जान्छ हो कि होइन? ल भन्नु त। ओहो कपाल फुलेछ भन्दै त्यहाँबाट तान्ने गर्नुहुन्छ। यो थाहा छैन कि हामीलाई कालले अब समात्न लागेको भन्ने थाहा छैन। त्यसपछि फेरि के हुन्छ? कपाल यसो अब तपाईँ तान्नुहुन्छ। एक दिन तान्नु, 2 दिन तान्नु, 2टा निकाल्नु, 3टा निकाल्नु गर्दा गर्दै सबै फुल्छ। सबै निकालेर फाल्नु सकिएन। यो कालको प्रभाव हो होइन? त्यसपछि के भयो भन्दा अब फेरि अलिकति भयो। अब धार के हुन लाग्यो भने आँखा कमजोरी हुन लाग्यो। ओहो चस्मा पाइयो हुन्थ्यो भनौँ, भोल्टेज चस्मा लगाऊ यसो हेर अझै देखिएन भन्नु लाग्यो। त्यो पनि कालको प्रभाव हेर्नुहोस् है। त्यसपछि गएर दोस्रा यो भयो। अब तेस्रामा के हो भन्नुहुन्छ भन्दाखेरि धारजे अब कम्मर पनि भाङ्गियो भने ल लौ न भुइँमा बस्न सकिन्न, मुढा चाहियो
भैमा भनिसकेर कुर्सी चाहियो भनिन्छ भनिन्न त्यो पनि जानुहोस् कालको प्रभाव। जब चौथा आउँदाखेरि त के हुन्छ भन्दा राम नाम सत्य हुन्छ। त्यसै कारणले हामी कालको प्रभावमा छौँ, भगवान कालको प्रभावमा हुनुहुँदैन। त्यसै कारणले यहाँ भगवान सदैव 16 वर्षको देखिनुहुन्छ, तर तथा भगवानका छोराहरू अब धार्दा वृद्ध हुँदै जान्छन्। अब के भनेको छ भन्दा हेर्नुहोस्, कथाहरू संक्षिप्तमा हजुरहरूलाई मैले श्रवण गराउँदै जानेछु। एउटा पौण्डक नामका राजा थिए। त्यो राजाले के गर्दा रहेछन् भन्दा हेर्नुहोस्, कृष्णको सबैले पूजा गर्ने, यस्तो यज्ञ अनुष्ठान गर्ने, सबैले भगवान श्रीकृष्णलाई मान्ने, तर तिनी राजाले कसैले नमान्ने। पौण्डक नामका राजा तिनले के गरेछन् भन्दा हो कृष्णको सबैले पूजा गर्छन्, मलाई कसैले पूजा गर्दैनन्, मैले पनि केही न केही उपाय त गर्नु पर्यो नि भनेछन्। र त्यसले नक्कली चक्र बनाएछन्। बिजुलीले घुम्ने चक्र सलल अचाल त जे बनाएको त्यही बिजुलीले घुम्छ होइन, चक्र बनाएछन्। त्यसपछि पछितिर अब एउटा शेष नाग लगाइदिएछन्, त्यो पनि बिजुलीले चल्ने। कहीँ कहीँ देख्नु आयो तपाईँले यस्तो यस्तो गर्छन्, कहीँ कहीँ वृन्दावनतिर जाँदाखेरि यताउति देख प्लास्टिकको बनाएको। त्यस्तै तिनले के गरेछन् भन्दा भगवान श्रीकृष्णको नक्कल गरेछन्। अब नक्कल भनेको कसैले पनि भगवानको नक्कल गर्न त हुँदै हुन्थेन, तर देखावटी भगवानलाई कहिले पनि प्रिय छैन। हामीले जान्नु पर्यो है। हामीले अब भित्रबाट यसरी के अरे यो जप्नीमा हात राखेर त्यसपछि अब यसरी हात हल्लाएर हामीलाई हुँदैन। जप्नु छ भने राम्ररी मन लगाएर ध्यान लगाएर जप्न राम्रो हुन्छ। तर के छ भने भगवानको नाम जसतिर पनि लिनको लागि हामीले जपेको राम्रो हो, तर बिहान र बेलुकाको जो सन्ध्योपासन हुन्छ त्यो राम्ररी गर्नुपर्छ। त्यसपछि अब हामीले यता हिँड्दा पनि राम नाम भनिरहेको छ भने त्यो पनि केही भएन, किनभने मुखबाट रामको नाम आएकै छ, त्यो राम्रो। तर भगवानलाई एउटा हामीले बुझ्नु पर्यो, देखावटी कहिल्यै पनि भगवानलाई प्रिय छैन। ती राजाले के गरेछन् भन्दा अब त्यस्तो देखावटी गरेछन्। अब तपाईँ हामी जस्ता के छौँ भने जहाँ देखावटी हुन्छ त्यहीँ दौड्छौँ फेरि, हो कि ल भन्नु त। जहाँ देखावटी छ त्यहीँ हामी ज्यादा धेरै दौड्ने गर्छौँ। सबै ती के गरेछन् भन्दा त्यहाँका ती सबै बासिन्दाहरू कृष्ण भगवानलाई पुज्न छोडेछन्। अब सबै त्यो पौण्डक राजाको पछि लागेछन्। अब भिडै भिड हुन लाग्यो। देवर्षि नारदजी जानुभयो। देवर्षि नारदजी गएर भन्नुभयो, कृष्ण भगवान तपाईँको त नम्बरै काटिदियो। कसले भन्दा पौण्डक राजाले लाए। सबै देखावटीमा लाए। अचलको कलियुगका मान्छेहरू के छ भन्दा धेरै जसो देखावटीमा लाग्छन्। हो कि होइन ल भन्नु त। कोही साई बाबाको पछितिर लाहन्, कोही महन्तको पछितिर लाहन्, जसले केही गरेका छैन उसैको पछितिर लाछन् होइन। तर राम्रो व्यक्ति, राम्रो महन्त, राम्रो सन्त, राम्रो ब्राह्मण दैनिक उपासना गर्ने, भगवानको साधना गर्ने छ भने हामी त्यसको पछि लाउन केही हुँदैन। तर देखावटी मात्रै छ, भित्रबाट केही छैन, देखावटी मात्रै छ भने त्यस्तो व्यक्तिको पछि लाग्यो भने त्यसले हामीलाई पतंग बनाउँछ। त्यो जान्नुहोस्। त्यसै कारणले देखावटीको पछितिर हामीले कहिल्यै पनि राम्रो भन्ने देखावटी गर्ने, तर भित्रबाट केही नभएको छ भने त्यो पनि धेरै गडबड हो। त्यसको पछि हामी कहिल्यै पनि लाउनु हुँदैन भन्ने हामीले यहाँबाट जान्नु पर्यो। भगवान श्रीकृष्ण जानुहुन्छ, गएर त्यसपछि त्यसलाई ओ पौण्डक राजा के हो यस्तो भन्नुभयो। पौण्डक राजाले अब युद्ध गर्न लाए। भगवानले त्यसलाई त्यही समाप्ति गरिदिनु भयो, किनभने भगवानले भन्नुहुन्छ देखावटी कहिल्यै पनि मलाई प्रिय छैन। मलाई जसले मन लगाएर ध्यान लगाएर पूजा अर्चना गर्छ भने त्यस्ता भक्तसित म जोडिन्छु, त्यस्ता भक्तलाई मैले आशीर्वाद दिन्छु भनेर यहाँ भन्नुभयो। त्यसपछि गएर एक दिन के भएछ भन्दा देवर्षि नारदजीलाई मनमा सङ्कोच लागेछ। देवर्षि नारदजी भ्रमण गर्दै गर्दै अब आकाशतिरबाट आउनलाई देवर्षि नारदजीलाई के सङ्कोच लागेछ भन्दा एउटा विवाह गरेको व्यक्तिले, तपाईँ हामी हेर्नुहोस्, पति र पत्नीमा मित्रता भएर बस्न पनि गाह्रो छ। कहिले कहिले आपसमा के हुन्छ, झगडा हुन्छ, तल्लाई भनिन्छ भनिन्न। कहिले कहिले पति र पत्नीको घरमा झगडा हुन्छै हुन्छ। जहाँ दुईवटा भाँडा हुन्छन् त्यहाँ के हुन्छ, आवाज त आउँछ। अब झगडा हुन्छ आपसमा पनि, कहिले कहिले पति र पत्नीको झगडा हुन्छ। परिवारमा पनि अलिकति केही मिलेन भने यसो गडबड, परिवारमा केही कार्य गर्दाखेरि केही भयो भने त्यसपछि तँलाई भनिन्छ। पतिले पनि भन्नु पर्यो, पत्नीले पनि तपाईँलाई भन्नु पर्यो। त्यो रिसमा तँलाई चाहिँ भन्छन् है। हो, पतिले तिमीलाई भन्ने, पत्नीले तँलाई भन्ने। तर त्यो भएन है। शब्दहरू निकाल्दाखेरि
कहिले रिसायो भने रिसमा त फट्ट निस्केला पनि तर रिसाउँदा पनि शब्दहरू राम्रा प्रयोग गर्नुपर्छ। सकभर रिसायो भने पनि पति र पत्नीको सम्बन्ध भनेको पति नै परमेश्वर हो भन्ने हामीले जान्नु पर्दछ। त्यसै कारणले हामीले के गर्नुपर्छ भन्दा सकभर रिस त गर्नै हुँदैन, आपसमा प्रेम भावबाट बस्नुपर्छ। रिस गऱ्यो भने त कहिले पनि काम लाग्दो हुँदैन। कहिले त्यस्तो पर्यो भने प्रेम भावसँग मित्रता भावसँग त्यो कार्यलाई मिलाएर गर्नुपर्दछ। देवर्षि नारदजीलाई यस्तो सङ्कोच लागेछ, गृहस्थीमा बसेका ती पति पत्नीमा आपसमा पनि अलि राम्ररी बस्न सक्छन्, कोही सक्दैनन्। तर भगवान श्रीकृष्णले 16,108 पत्नीहरूलाई कसरी राख्नुभयो होला भन्ने मनमा सङ्कोच लागेको छ। देवर्षि नारदजी आउनुभयो, आएर यसो हेर्नुहुन्छ, द्वारिकापुरी पुग्नुभयो। द्वारिकापुरी जाँदाखेरि भगवान यस्तो व्यवस्था गरेर ती राख्नु भएको ती सबै पत्नीहरूलाई। एउटा पहिला रुक्मिणीको पास जानुभएछ, रुक्मिणीको पास देवर्षि नारद जाँदा त्यहाँ भगवान कृष्ण पनि त्यहाँ रुक्मिणी पनि नारदजीले देख्नुभएछ। अलिकति पल्तिर जानुभएछ, सत्यभामालाई देख्नुभएछ, त्यहाँ जाँदा पनि कृष्ण पनि रुक्मिणी पनि। अलि पल्तिर जाँदाखेरि जामन्तीलाई देख्नुभएछ, त्यहाँ पनि त्यस्तै। सत्यवन्तालाई देख्नुभयो, त्यसपछि अरू सबै पत्नीहरूलाई देख्नुभयो। 16,000 ती पत्नीहरू जहाँ जान्छन् त्यहीँ भगवान विराजमान। अब फेरि यसो हेर्नुभएछ उता ती 16,000 पत्नीका बच्चाहरू पनि हुनु पर्यो, ती बच्चाहरूसँग पनि भगवान खेल्नु भएको। फेरि यसो सभामा जाँदाखेरि भगवान सभामा पनि बस्नु भएको। देवर्षि नारदजीले के हो यस्तो भनेर हेर्दा हेर्दा 3 महिना लागेछ, धेरै दिन लाग्यो। यता हेरिया छन् उता हेरिया छन्, देवर्षि नारदजीले सम्झिँदैछन्। भगवानले भन्नुभयो हो देवर्षि नारद आछन्, यहाँ हेरेको हेरै छन्, ल हेर्नु केही छैन भनेर। त्यसपछि एक दिन त भगवानले भने नारदजी के भयो यस्तो भन्दा, प्रभु मैले यहाँ तपाईँको लीला हेर्न आएको थिएँ, लीला हेर्दा हेर्दै धेरै दिन बितिसक्यो, तर मैले तपाईँलाई बुझ्नै सकिनँ। तर मैले जाने तपाईँ भनेको परमब्रह्म परमात्मा हो, परमात्माले जे पनि गर्न सक्नुहुन्छ, मैले तपाईँको परीक्षा कसरी लिने, तर मैले अब जाने भनेर। त्यसपछि देवर्षि नारदजी त्यहाँ भगवानसँग बुझ्नुभयो, जान्नुभयो। देवर्षि नारदजी आफ्नो बाटो हिँड्नुभयो। किन भन्दा परिवारमा हामीहरू बस्यौँ भने आपसमा मित्रता भाव प्रेम भाव सदैव हुनुपर्छ। पति र पत्नीको प्रेम भाव भयो भने जसरी एउटा रथ हुन्छ, रथमा तपाईँको के हुन्छ भन्दा ती चक्काहरू हुन्छन् होइन, ती चक्काहरू एउटा बिग्रियो भने के हुन्छ, त्यो चल्छ र रथ चल्दैन। त्यसै कारणले हामीले पनि के हो भन्दा एउटा रथका दुईटा ती पाङ्ग्राहरू हो। त्यसै कारणले पति र पत्नीमा आपसमा प्रेम भाव सदैव हुनुपर्छ। पुनः भक्तवत्सल भगवानको जय। श्री कृष्ण गोविंद हरे मुरारे श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ श्री कृष्ण गोविंद हरे नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भक्तवत्सल भगवान को जय। आज को आनंद को जय। स्वयं जानुभयो। भगवान गइसकेपछि राजा ती जरासन्धले के गरेछ भन्दा ब्राह्मणको रूपमा आएका ती भगवानहरूलाई सेवा र
सत्कार गरेछन्। के चाहियो भनेर सोधेछन्। सोधिसकेपछि भगवानले भन्नुभयो युद्ध गर्नु पर्यो तिमीसँग भन्नुभएछ। ती जरासन्धले जानेछ नि भगवान आउनुभएको मलाई छल गर्नुभयो भनेर। त्यसपछि भीमचन्द्रले जरासन्धलाई भीमले भगवान श्रीकृष्णको आज्ञाले एकदम के गरिदिनु भन्दा शरीरै चेतेर अलग गरिदिनु भयो र त्यसको पनि त्यहाँबाट मुक्ति दिलाइदिनु भयो। भन्नु भक्तवत्सल भगवानको जय। अब इन्द्रवस्तलमा राष्ट्रिय यज्ञ चल्नको लागि भगवानलाई अब आज्ञा गरियो। हे प्रभु कसको पूजा गर्ने के गर्ने कसो गर्ने कामको विभाजन गर्नको लागि त्यहाँ सबै लागिरहे। लाग्दाखेरि भगवानलाई के हो भन्दाखेरि सबैको भगवानले अनेक अनेक कार्यहरू विभाजन गर्न लाग्नुभएछ। दानको भागमा कसलाई दिनुभएछ भन्दा दुर्योधनलाई र कर्णलाई दिनुभएछ। त्यसपछि भोजनमा भीमलाई भीमसेनले धेरै खाने भएर त्यो भोजन बनाऊ कसैलाई कमी नहोस् भनेर त्यसपछि त्यो भोजन बनाउने कार्य भण्डारी भनेर भीमसेनलाई दिनुभएछ। र त्यसपछि त्यो भोजन परस्ने यानि खिलाउने काम कसलाई दिनुभएछ द्रौपदीलाई दिनुभएछ। खिलाउनको लागि आमाहरूले तथा महिलाहरूले अझै राम्ररी खुवाउने भएर द्रौपदीलाई दिनुभएछ। कार्य विभाजन गर्नुभयो। भगवान स्वयं कृष्णले के गर्नु भएछ भन्दा कृष्णम पादा भने झनी भगवान श्रीकृष्णले ती आएका ब्राह्मण सन्तहरूको पाउ धुने काम र तिनीहरूले खाएका ती टपरी थालीहरू उठाउने काम भगवान श्रीकृष्णले गर्नुभएछ। त्यसै कारणले हामी कहीँ पनि यज्ञ अनुष्ठानमा गयो भने काम गर्नको लागि लाज मान्नु हुँदैन अरे कि भगवानले हामीलाई यहाँ यही ज्ञान दिनुभयो। भगवानले अर्थ गरे पनि हुन्थ्यो सम्झावा पनि हुन्थ्यो जे गरे पनि हुन्थ्यो नगरेर आरामसित बस्या पनि हुन्थ्यो। तर भगवानले के गर्नुभएछ भन्दा त्यत्रो यज्ञमा भगवानले के गर्नुभएछ भन्दा जुठा उठाउने काम ब्राह्मणहरूका सन्तहरूका खुट्टा धुने काम त्यस्तो काम गर्नुभएछ। त्यसै कारणले भगवानलाई के छ भन्दा भगवानलाई भगवानका प्यारा प्यारा भक्तहरू धेरै खुसी हुनुहुन्छ उहाँहरूलाई देखेर। त्यही कारणले भगवानले यो काम लिनुभयो। त्यहाँ राष्ट्रिय यज्ञ पनि अब सम्पन्न पछि गएर सम्पन्न भयो। अघिल्तिर हामीले प्रसङ्गमा हामीले सुदामा चरित्र हामीले संक्षेपमा श्रवण गर्नेछौँ। सुदामाको चरित्र हजुरहरूले धेरैचोटि सुन्नुभएको पनि होला। भगवानका परम भक्त सुदामा कृष्णस्यासिदं सखा क्वचित् ब्राह्मणो ब्रह्मवेत्तमम् वितरक्त इन्द्रियाशेषु प्रसादात्मा जितेन्द्रियः। ती सुदामा भनेका कस्ता रहेछन् भन्दा विरक्त भएका आफ्नो इन्द्रियलाई आफ्नो वशमा गर्ने तथा भगवानका प्यारा सखा रहेछन्। एक दिनको कुरा हो आफ्नो जो पत्नी उनकी पत्नी का नाम सुशीला थियो। सुशीलाले के भनिछन् भन्दा सुशीलालाई थाहा भएछ द्वारिकाधीशका राजा भनेका श्रीकृष्ण हुन्। श्रीकृष्ण भनेका सुदामाका मित्र हुन् भन्ने थाहा भइसकेपछि सुशीलाले आफ्नो स्वामीलाई के गरिछन् भन्दा 2-4 ठाउँमा गएर कनिका चामल जो पाइन्छ त्यो लिएर द्वारिकाधीश पठाउनको लागि भनिछन्। हेर्नुहोस् स्वामी द्वारिकाधीश जानुहोस्। वहाँ जानुभयो भने तपाईँको त मित्र अहिले वहाँ द्वारिकाधीशका राजा हुनुहुन्छ अरे। हामी धेरै गरिबीमा छौँ। घरमा खाना पकाएर खानको लागि केही सामग्री पनि छैन। तपाईँ जानुभयो भने केही न केही उहाँ श्रीकृष्णले दिनुहुन्छ भनेर ती सुशीलाले आश गर्दै सुदामालाई पठाउँदा भइन्। अब सुदामा जाँदै गर्दाखेरि धेरै समय लाग्यो अरे। हेर्नुहोस् धेरै टाढा जाँदै कहिले होला म पनि कहिले होला भन्दै जाँदैछन्। जाँदै गर्दै अब धेरै समयमा पुगेछन्। अब पुगिसकेपछि तिनलाई द्वारिकाधीश जान धेरै टाढा। वहाँ पुगेपछि द्वारपालहरूसँग सोधेछन् द्वारिकापुरी यही हो भनेर सोधेछन्। सोद्धाखेरि यही हो नि भनेर त्यहाँकाले भनेछन्। त्यसपछि मलाई श्रीकृष्णसँग भेट हुन छ भनेर त्यहाँ आज्ञा भइसकेपछि अब भगवान श्रीकृष्ण त्यहाँ गएर के भनेछन् भन्दा त्यहाँ ती
द्वारपालहरूले एउटा कोही ब्राह्मण आएका छन्। ती ब्राह्मणको कस्तो छ भन्दा शरीर पातला छन्। तिनले धोती लगाएको त धोतीमा धेरै ठाउँबाट चेतिएको छ, टालो लगाएको छ। हामीले लगाइन्छ नि कहीँ बार चेत्ती भने पहिला पहिला त्यस्तो हुन्थ्यो, अचल त टालो लगाउनु पर्दैन होइन। नयाँ कपडा ट्याप्पै पाइन्छ, दोकानमा पैसा दिनुपर्छ हो कि होइन भन्नु त। तर सुदामा तिमी पैसा दिएन, अब नयाँ कपडा दिएनन्, पुरानो कपडा लगाएर त्यहाँ जाँदाखेरि भगवान् श्रीकृष्णसँग भन्दैछन् तपाईँका मित्र आइज, नाम सुदामा आइज भन्दा भगवान् श्रीकृष्ण दौड्दै जानुभयो। गएर भगवान् श्रीकृष्ण जब दौड्दै जाँदाखेरि त्यहाँका रानीहरूले पनि हेरेछन्, ओहो यो को आएछ यसरी, भगवान् किन दौड्नु भनेर जाँदै गर्दाखेरि भगवान् श्रीकृष्ण र सुदामाको मेल भएछ। भगवान् श्रीकृष्णले सुदामालाई लिएर आएर टप्प बसाल्नुभयो। बसालेपछि त्यसपछि जलले खुट्टा धुनको लागि भन्नुभयो, ल्याऊ जल ल्याऊ भन्नुभयो रानीहरूलाई। त्यतिन्जेलसम्म भगवान् श्रीकृष्णले आफ्नो आँखाबाट त्यो सुदामाको त्यो विचित्र त्यो दृश्य देखेर, गरिबीको त्यो दृश्य देखेर सुदामालाई आफ्नो आँसुले के गर्नुभएछ भन्दा खुट्टा धोइदिनु भएछ। जबसम्म जल आयो तबसम्म त त्यहाँ हेर्नुहोस् खुट्टा धोइदिइसक्नु भएछ। त्यो दृश्य देखेर भगवान्का ती रानीहरूले अचम्म मानेछन्, यो को हो के हो। जो परमब्रह्मा परमात्मालाई सबैले खुट्टा धोने सबैले मान्ने गर्छन्, तर परमब्रह्मा परमात्माले आज आफ्नो गद्दीमा बसालेर सेवा गर्नुभएको छ। यो को होला, यसले कौन पुण्य गरेको थियो होला, कहिलेको पुण्य यसको उदय भयो होला। त्यही भएर त भनिन्छ नि हामीले अहिले गरेको पुण्य पछि गएर उदय हुन्छ। हामीले चाहन्छौँ कि अहिले नै हामीलाई प्राप्त होस् भनिन्छ, तर अहिले कहाँबाट प्राप्त हुने हो होइन। हामीले गरेको पुण्य कहिले न कहिले हामीलाई प्राप्त हुन्छ। त्यसै कारणले के हो भन्दा हामीले सुकर्म यानि राम्रो कर्महरू हामीले गर्नु नै पर्दछ। राम्रो कर्म गरियो भने त हामीलाई कहीँ न कहीँ आजभन्दा अब या 10 वर्षपछि या अर्को जुनीमा हामीले कहीँ न कहीँ त्यो पुण्यको फल हामीलाई राम्रो प्राप्त हुनेछ। सुदामालाई हेर्नुहोस् त आज ती गरिब ब्राह्मण, तर सुदामा के थिए भन्दा भगवान्का परम भक्त थिए, भगवान्को नाम जपिरहन्थे। त्यसै कारणले भगवान् लिएर जानुभयो। आज सुदामालाई आफ्नो गद्दीमा बसाल्नुभयो। त्यहाँ अनेक प्रकारको लीलाहरू थियो। यो लीला विस्तार गर्ने त हेर्नु एक दिन लाग्छ होइन र, त्यही त यो त्यसपछि गएर भगवान्ले के गर्नुभयो भन्दा सुदामालाई अब त्यहाँ बसालिसकेपछि भगवान् र सुदामाका अनेक प्रकारका ती बचपनका चरित्रहरू त्यहाँ चलिसकेपछि सुदामाले सबैलाई आशीर्वाद दिए। आशीर्वाद दिइसकेपछि अब सुदामाले भन्नुहुन्छ म त फर्किनु पर्यो नि भनेर भन्नुभयो। तर अलिअलि थोरै आश पनि थियो। आश के थियो भन्दा केही दिए मैले लान्थेँ, सुशीलाले मलाई केही दिनुहुन्छ भनेर पठाएकी हुन्, तर भगवान्ले के दिनु होला भने यसो अलिअलि मनमा विचार पनि थियो। त्यहाँ अलिअलि मनमा यो विचार पनि गर्छन्, ओहो मैले आश गर्नुहुन्न, म भगवान्को परम भक्त हुँ, कसैसँग आश गर्नु यही न भने। तर वास्तवमा भने आश गर्नु हुँदैन के, हामीले शुभ कर्म गर्ने हो। हामीले फलको पनि आश गरियो भने के हुन्छ भन्दा फेरि त फलदायक हुँदैन। त्यहाँ सुदामा त्यहाँबाट बिदा पाएर हिँड्नुभयो। अब भगवान्ले के विचार गर्नुभयो भन्दा हो सुदामाले केही माग्न त चाहन्थे, तर के भयो भन्दा बोल्न सकेनन्। उहाँ मेरो भाउजू जो हुनुहुन्छ सुदामाको पत्नी सुशीला, तिनलाई अलिकति के चाहिएको धनको आवश्यकता छ। भगवान्ले यसो मनमा विचार गर्नुभयो। अलिकति भगवान्ले के गर्नुभयो भन्दा सुदामा घर पुग्नुभन्दा पहिल्यै उहाँ महल बनाइदिनु भयो, ठुलो बिल्डिङहरू बनाइदिनु भयो, ल्याएर बनाइदिनु भयो। सुदामा जाँदै जाँदै गर्दा पहिला सानो कुटिया, अब जाँदाखेरि त्यहाँ बिल्डिङ बनेको ठुलो। यो कसको महल होला, मेरो घर त यहीँ थियो, यो बिल्डिङ कसको होला भनेर यसो मनमा विचार गर्नुभएछ। अब सुशीला भित्र त्यत्रो महल भइसकेपछि भित्र पनि अनेक प्रकारका सबै सामग्रीहरू भगवान्ले दिनुभयो, सबै भयो। ती सुशीलाले के गरिछन् भन्दा एउटा थालीमा राम्रै टिकोसेको सजाइछन् र आफूले पनि चुरा लाएर चट्ट राम्री बनेर चुरा बजाउँदै आइछन् लाएर बाहिर आरती लिएर। किन आरती भन्दा सुदामा अब मेरो स्वामी द्वारिकाधी जानुभएको थियो, भगवान् श्रीकृष्णले यत्रो घर बनाइदिनु भयो, बिल्डिङ बनाइदिनु भनेर खुसी भएर तिनले थाली सजाएर लिएर आएकी। लिएर आउँदाखेरि यतापट्टि सुदामा फेरि अलिकति डर आयो, को होला होइन, यस्तो मेरी बुढी त अब पुरानो कपडा लाएकी त्यस्तै, तर यो छ्यामछ्याम बजाउँदै को आयो को स्त्री हो भनेर त्यसपछि भगवान् सुदामालाई हेरेन नहेर्दाखेरि त्यहाँ सुशीलाले भने ए स्वामी म त आउने हजुरकी पत्नी, ल आउनुहोस् तपाईँलाई टिका लगाइदिनु पऱ्यो, आरती गर्नु पऱ्यो भन्दाखेरि सुदामाले भन्नु यत्रो बिल्डिङ कसरी भयो के भयो भन्दा त्यहाँ सबै थाहा भयो। सुदामा अब भने म त यहाँ बस्दिनँ, म यहाँ बस्ने भने के भन्दा भगवान्को भक्ति गर्न पाउँदिनँ भनेर त्यसपछि
सुदामाले भन्दा भगवान श्रीकृष्ण त्यही प्रकट हुनुभएछ। हेर्नुहोस् है, यो पनि ज्ञानको कुरा हो। कथामा कहीँ न कहीँ ज्ञानको कुरा हुन्छ। त्यसै कारणले यो भागवत महायज्ञ ज्ञान रूपी यज्ञ भनेको यसमा के ज्ञान रहेछ भनेर हामीले त्यो जान्नु पर्यो। जब सुदामा वनतिर जान लागे त्यत्रो भगवानले बिल्डिङ दिनुभयो, सबै चिजमा परिपूर्ण गर्नुभयो। आजसम्म कति दुःख पाएका थिए, खानलाई भोजन थिएन, तर आज सबै हुँदाखेरि भगवान म त जानियो भनेर सुदामाले भनिसकेपछि भगवान आएर समात्नु भएछ। हे सुदामा, तिमी कहाँ हिँड्न लागेको भन्दा म जङ्गलतिर जान्छु प्रभु, मलाई यहाँ छैन यो भोग गर्नु। भगवानले यहाँ के भन्नुहुन्छ भन्दा सुदामालाई, हे सुदामा, तिमी यो घरमा बसेर पनि भक्ति गर्न सक्छौ, तिमी जङ्गलै जानुपर्ने भन्ने छैन। हामीलाई पनि यो होइन कि हामी जङ्गलै जानुपर्ने छ भन्ने, तर आश्रमै जान, हरिद्वार जाने, उहाँ भक्ति गर्ने भन्ने हामीलाई छैन कि। जान ठिक छ, हजुरहरूको इच्छा भए घरमा त्यस्तो अब वातावरण मिले जानुहोस्, राम्रो, तर हामीले घरमै बसेर पनि भगवानलाई प्राप्त गर्न सकिन्छ। भगवान श्रीकृष्णले यहाँ आज्ञा गर्नुहुन्छ, हे सुदामा, तिमीलाई मैले हर प्रकारको सुख दिएको छु, तिमीले के गर भन्दा अब यहाँ सुख यही बसेर आनन्दसँग मेरो भक्ति गर। तिमीले यो ऐश्वर्य यताउति सबै तिमीले आनन्दसँग भोग, तर भक्ति सदैव गरिरहौ भने तिमीलाई अवश्य नै अन्त्यत्व मुक्ति तिमीले पाउनेछौ भनेर भगवानले आज्ञा गरिसकेपछि सुदामाले सोचे, ओहो यो कुरा वास्तवमा ठिक हो, हामीले घरै छोड्नु पर्छ भन्ने, हामीले घरमा बसेर पनि भक्ति गर्न नहुने भन्ने छैन। हामीले घरमा बसेर पनि भक्ति गर्न पाइन्छ र घरमा बसेर पनि हामीले धेरै धेरै भन्दा भगवानको नाम स्मरण गर्न पर्दछ भन्नु भक्तवत्सल भगवानको सुदामा चरित्रको। वृन्दावनबाट पनि गएछन्, द्वारिकाधीशबाट पनि सबै गएछन्। गइसकेपछि सबैले सेना पणकुटिया जस्तो कुम्भ मेला भयो, तपाईले देख्नु भएको थियो, त्यस्तै उहाँ पनि बनाएर उहाँ बसेछन्। अब उहाँ बस्दा सबैले स्नानहरू गरे, गरिसकेपछि यज्ञ अनुष्ठान गरे। त्यहाँ भगवान अब के भएछ भन्दा राधा रानी पनि जानुभएछ। राधा के राधा हामीले राधेश्याम भनिन्छ नि, अलिक बुझ्नुहोस् है। राधा पनि जानुभएछ, कृष्ण पनि जानुभयो। राधा वृन्दावनबाट जानुभयो, कृष्ण तर द्वारिकाधीशबाट आफ्ना रानीहरूलाई लिएर जानुभयो। अब त्यहाँ पोइन्टको कुरा के छ भन्दा ती भगवान श्रीकृष्णका पत्नीहरूले, कृष्णकी पत्नीहरूले राधालाई दर्शन गर्न इच्छा गरेछन्। किन भन्दा हर समय हर पल भगवानले राधा नाम लिनुहुन्थ्यो अरे कि, राधे राधे भन्ने। अब हेर्नुहोस् 16,108 पत्नीहरू छन्, तर राधेको नाम लिनु भएको छ। यो राधा को भन्ने तिनीहरूलाई थाहा भइन्छ। त्यसो हुँदाखेरि तिनीहरूले के गरेछन् भन्दा यहाँ राधा पनि आइछन् गरे, तर राधाको दर्शन गर्न हामी जानुपर्छ भनेर भगवान श्रीकृष्णसँग आज्ञा गरेछन्। आज्ञा गरिसकेपछि भगवानले भन्नुभएछ, कतै तिमी जाँदाखेरि खाली जानुहुन्न है भन्नुभएछ। कसै तिमी जाँदा हामी पनि के गरिन्छ भन्दा महायज्ञमा आइयो, यसो केही फल प्रसाद लिएर आइन्छ, फुल लिएर आइन्छ होइन, आइन्छ नि, या कहीँ कसैकोमा गइयो भने हामीले पनि केही लिएर गइन्छ। त्यसै कारणले भगवानले भन्नुभएछ, त्यहाँ जान छ भने तिमीहरूले तताको दुध छ, त्यो दुध लिएर गएर राधा रानीलाई दिनु भनेर त्यसपछि पत्नीहरूलाई भन्नुभएछ। आज के भएछ भन्दा ती पत्नीहरू भगवानको आज्ञाले राधा रानीसँग मिल्नको लागि गएछन्। राधाको यति सुन्दरता थियो, यति सुन्दरता थियो कि त्यो राधाको सुन्दरता अब पहिला ती ललिता विशाखा ती राधाका सखीहरू नै अष्टसखी छन्। ललिता विशाखा तथा भगवान ती राधा रानीका सखीहरूसँग भेट हुँदै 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 जाँदाखेरि सोध्दै गएछन्, तपाईँ राधा हो, तपाईँ राधा हो भनेर सोधेछ। किनभने जलाइदिएको त्यही सुन्दरता, जलाइदिएको एकदम राम्रा तिनै छन् रे भनेर जाँदाखेरि हेर्नुहोस् राधा रानी भनेको एकदम पर हुनु रहेछ। पछिल्तिर राधासित पुगे, वहाँ पुग्दाखेरि ती पत्नीहरूले देखे राधा एकदम सुन्दरताले मोहित, एकदम तिनीहरू एकदम हेर्दा हेर्दै यस्तो भएछन्, आनन्दित भएछन्। ओहो यति सुन्दरता, राधामा यति सुन्दरता भनेर भनेछन्। त्यसपछि भगवान कि ती पत्नीहरूले पनि राधालाई नमस्कार गरे, राधाले पनि उहाँ नमस्कार गर्नुभयो। नमस्कार गरिसकेपछि के भएछ भन्दाखेरि ती राधा यानी कृष्णका पत्नीहरूले भनेछन्, कृष्णले तपाईँलाई दुध पठाइदिनु भएको छ। के दुध? ध्यानले सुन्नु है, दुध पठाइदिनु भएछ भनिसकेपछि ती राधाले अति प्रसन्न भइन्। अति प्रसन्न भएर के भएछ भन्दा त्यो दुध एकदम सिधा हातमा लिन्छन्। त्यो दुध भनेको तातो तातो दुध रहेछ। कस्तो? तातो दुध रहेछ। तातो दुध अब यहाँ श्रीकृष्णले पठाउनु भएको भनेर त्यसपछि भनिसकेपछि राधाले च्याप्प त्यो लोटा समात्नु भएछ। समातेर त्यो तातो दुध पिनु भएछ। कस्तो दुध?
तातो। तपाईँलाई आज मैले बुझाउँछु कृष्ण र राधा भनेको के भनेर। हजुरहरूले जान्न पनि पर्छ के, नजानिकन कहिले पनि भक्ति बढ्दैन, जान्नुभयो भने भक्ति बढ्दछ। राधा र कृष्ण भनेको के हो भन्ने यहाँबाट हामीले जानकारी पाइन्छ। अब त्यो दुध तातो दुध उहाँले ट्याप पिनुभएछ, पिइसकेपछि त्यसपछि अलिअलि पक्की पनि होला, पिनुभयो। पिइसकेपछि अब त्यहाँ कुशलाई भयो। अब ती कृष्णका पत्नीहरू के भएछन् भन्दा फर्केर आए। कृष्णदीमा आउँदाखेरि कृष्ण हेर्नुहोस् पल्टिनु भएको, विरहमा भगवान श्रीकृष्णका आँखाबाट आँसु झरेका, भगवानको ओठहरू अलिअलि पोलिएको, तथा खुट्टामा हेर्दाखेरि खुट्टामा त्यो फोडा उठेको, ताता दुधले पोख्यो। तातो दुध उहाँ राधालाई पिलाएको, तातो दुध राधालाई पिलाएको। तर यहाँ जलेको कसको छ? कृष्णको जलेको छ, कृष्णको मुख जलेको छ, कृष्णका खुट्टामा ती फोडाहरू उठेका छन्। कृष्ण यसरी बस्नु भएको छ। पत्नीहरू आए, पत्नीहरू आइसकेपछि कृष्णलाई के भयो के भयो के भयो भनेर त्यसपछि उठाउन लाग्दा भए। अब उठाउन लाग्दाखेरि सबैले सोधे। सोद्धाखेरि भगवान श्रीकृष्णले के भन्नुहुन्छ भन्दा, ए रानी हो, तिमीहरूले त मलाई जलाएका हो, तिमीहरूले लिएर गएर राधा रानीलाई त्यो दुध दियौ, राधा रानीले दुध त पिनुभयो। दुध पिइसकेपछि के भयो भन्दा मेरो त्यो तातो दुधले मेरो हृदय तथा मेरो ओठ तथा मेरा खुट्टाहरू सबै जले भनेर भन्दा तिनीहरूले बुझिन्छन्। किन हो यस्तो भनेर भन्दा भगवानले यहाँ सम्झाउनुहुन्छ कि हेर पटरानी हो, राधा र कृष्णमा म र राधामा केही पनि अन्तर छैन। म भनेको म देखिएको छु, मेरो भित्र आत्मा भनेको राधा हुनुहुन्छ। तिमीहरूले लिएर गएर त्यो तातो दुध पिलाइदेऊ। पिलाउँदाखेरि के भयो भन्दा मेरो शरीर जल्यो। त्यसै कारणले राधा र कृष्ण भनेको के भन्दा केही अन्तर छैन अरे कि। राधा भनेको कृष्ण, कृष्ण भनेको राधा हामीले बुझ्नु पर्यो। त्यसै कारणले भगवानको हेर्दाखेरि एउटा शरीर छ, शरीर एउटा छ, तर तिनीहरू देख्दाखेरि हामीले यसो दुईटा देखिन्छ नि, कृष्ण राधामा हामीले के देखिन्छ? दुईटा भनेर देखिन्छ, तर तिनीहरू भनेको एउटै हुन्, तिनीहरूमा अन्तर केही पनि छैन गरी। भगवान श्रीकृष्णले के भन्नुभएछ भन्दा उहाँ गोलोक धाममा, हे राधा अब तिमी के गर भन्दा तिमी मबाट प्रकट हुनु पर्यो भनेर भगवान श्रीकृष्णले राधालाई आफ्नो हृदयबाट प्रकट गर्नुभएको रहेछ। कहाँबाट? हृदयबाट। म एक्लै छु, अब लीलाको लागि हामी दुई हुनुपर्छ भनेर भगवानले आफ्नो हृदयबाट प्रकट गर्नुभएकी तिनी राधा राधेश्वरी हुन्, जसले हामीले आजसम्म राधेश्याम भनेर पूजा गरिन्छ। तिनै राधा हुन्। राधा र कृष्ण भनेको केही पनि अन्तर छैन। त्यो हृदयबाट निस्केकी ती राधालाई भगवानले एकदम के गर्नु रहेछ भन्दा मान सम्मान दिनुहुँदो रहेछ। एकचोटि कृष्ण भन्नु, 100चोटि कृष्ण भन्नु र एकचोटि राधा भन्नुमा के रहेछ भन्दा त्यो एकचोटि राधा भनेकाले जित्दो रहेछ। त्यसै कारणले उहाँ भगवानले राधे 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 भन्ने गर्नु रहेछ। त्यसै कारणले हिजो आज हामीले कथाहरू एक अनुष्ठान गर्दा के भनिन्छ? जय जय श्री राधे श्याम। ल हजुरहरू पनि हात उठाइदिनु, जय जय श्री राधे श्याम, जय जय। तपाईँले यज्ञ अनुष्ठान गर्नुपर्छ भनेर उहाँलाई आज्ञा गर्नुभयो। त्यहाँ अनुष्ठान गरे। ठुलो अनुष्ठान गरिसकेपछि ती सबै फर्केर आए। अब देवकी मातालाई थाहा भएछ। के थाहा भएछ भन्दा मेरो जो छोरा हो त्यो परब्रह्म परमात्मा हो, त्यसले हर कुरा गर्न सक्छ, त्यसले हर कार्य गर्न सक्छ। गुरुको त्यो मरेको पुत्रलाई पनि उसले लिएर आएको भनेर त्यसपछि जानकारी भइसकेपछि देवकीले के भन्नुभएछ भन्दा मेरो छोरालाई ती कंसले मारेका छोराहरूलाई देख्ने मेरो इच्छा छ भनेर आज्ञा गर्नुभयो। आज्ञा गरिसकेपछि राजा बलिको पास यानी सुतल लोकमा गएर तिनी 6वटा मरेका ती भाइहरूलाई दाईहरूलाई लिएर त्यहाँ आएर यानी देवकी मातालाई आज्ञा दिनुभयो। देवकी माताले आज ती 6 पुत्रहरूको दर्शन गरेर अति प्रसन्न हुनुभयो। भनौँ भक्तवत्सल भगवानको जय, आजको आनन्दको जय। अब यहाँ के गर्नुहुन्छ भन्दा सुखदेव स्वामीले आज राजाजी परीक्षितलाई सम्झाउनुहुन्छ। जो पहिला 7 दिन पहिला कथा सुनाउनु भएको थियो, जो श्राप परेर त्यो सबै श्रवण गराउनुहुन्छ। त्यो श्रवण गराउँदाखेरि याद दिलाउनुहुन्छ कि
किनभने हामीले यसरी कथा सुनेको भनेर। किनभने भक्त जब आनन्द हुन्छन् नि, अब हामीहरू पनि आनन्दित भइसकेका छौँ। हामीहरूलाई पनि कति दिन भयो, के भयो, कसो भयो भन्ने हामीहरूलाई पनि त्यति आनन्दमा हामी सबै बिर्सिसकेका छौँ होइन। यति आनन्दित भएका छौँ, हामीलाई यो छ कि हामी मण्डपमा जाने, पूजा अर्चना गर्ने भन्ने छ। त्यसरी भगवान्ले यहाँ याद दिलाउनुहुन्छ। त्यसपछि सम्झाउनुहुन्छ सुखदेव स्वामीले राजा परीक्षितलाई। अब यहाँ एकादश, हामी दशम स्कन्धलाई विश्राम गरेर एकादश स्कन्धमा हामी संक्षेपमा प्रवेश गर्नेछौँ। एकादश स्कन्धमा यहाँ के भनेको छ भन्दा व्यक्तिहरूलाई बिग्रिने 4 प्रकारका चिज हुन्छन् अरे के हामीले जान्नु पर्यो। सबैले जान्नुपर्ने 4 प्रकारका व्यक्तिहरू बिग्रिने कुराहरू हुन्छन् अरे। ती 4 प्रकारका कुरा के हुन् भन्दा धेरै सुन्दरता हुनु पनि त्यो धेरै उफ्नी हो अरे के। धेरै सुन्दरता भयो भने बिग्रिन्छ पनि। सबैले हेर्छन्, ओहो त्यसको सुन्दरता भन्छन्, बढाइ गरिदिन्छन्। त्यसो हुँदा कहिले कहिले बिग्रिन पनि सकिन्छ। त्यसरी फेरि एउटा भनेको छ कि यौवन हुनु। यौवन भनेको तपाईँको 16 वर्षबाट 24 वर्षसम्म अलिकति बच्चाहरूलाई बचाउन राम्रो पर्दछ। बचाइयो भने त्यो उमेरमा बच्यो भने के हुन्छ भन्दा पछि पनि गएर राम्रो हुन्छ कि। त्यसैले यौवनमा पनि व्यक्तिहरू चाँडो बिग्रिन सक्छन्। त्यसै कारणले हाम्रो बच्चाहरूलाई पनि यौवनमा हामीले सम्झाएर एकदम सावधानी भएर राख्नु पर्दछ कि धेरै सम्पत्ति भयो भने पनि हाम्रो मति बिग्रिन्छ। अरू भनेको छ धेरै सम्पत्ति हुँदा पनि मति बिग्रिन सक्छ कि। र उच्च पद भयो भने, उच्च पद पाइयो भने पनि मति बिग्रिन सक्छ। भगवान् श्रीकृष्णले आफ्नो छोराहरूलाई सम्झाउनुहुन्छ, यो सबै कुरा तिमीहरू दिन छ। तिमीहरू राम्रा पनि छौ, यौवन पनि छौ, सम्पत्ति पनि छ, र उच्च पद भनेको म राजा हौ, मेरा तिमीहरू सन्तान। त्यसै कारणले कहिले पनि साधु महात्मा कसैको पनि अनादर नगर्नु होला है भनेर भगवान्ले सम्झाउनुहुन्छ। तर यहाँ के भयो भन्दा एक दिन तिनीहरूले के गरेछन् भन्दा तिनीहरूले भगवान् श्रीकृष्णका छोराहरूले के गरेछन् भन्दा एउटा साम्ब भन्ने नामको भगवान् श्रीकृष्णको जामवन्तीको छोरा त्यसलाई स्त्री बनाएछन्। के बनाएछन्? स्त्री बनाएछन्। यहाँ अब गर्भवती स्त्री बनाएछन्। त्यो पनि गर्भवती स्त्री बनाउँदा के बनाएछन् भन्दा तिनीहरूले कपडा बाँधेर ठुलो पेट बनाइदिएछन् कि देखाउनको लागि है। र तिनीहरूले गएर सन्त महात्माहरूसित के भनेछन् भन्दा हे सन्त महात्मा, तिमीहरूले बताओ, तिमीहरू अनेक प्रकारको तिमीहरूसँग शक्ति छ भने यो बताइदियो कि हाम्रो यो भाउजूबाट छोरा हुन्छ कि छोरी हुन्छ भनेर भनिन्छ। अब छोरालाई भाउजू बनाएन होइन। हेर्नुहोस् है गल्ती के छ। छोराहरूलाई भाउजू बनाएर त्यहाँबाट भगवान्का परम भक्त ती विद्वान सन्त महात्माहरूसित परीक्षा लिए। परीक्षा लिँदाखेरि एकछिन त सम्झाउनु भएको थियो, तिमीहरू जाऊ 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 भन्नुभएको छ। उहाँ सन्तहरूलाई पनि थाहा भयो कृष्णका छोराहरू ल जाऊ भने 1-2 भन्नुभएको छ। त्यहाँ तिनीहरूले के भनिन्छ भन्दा तिमीहरूलाई थाहा भए पो बताउँथ्यौ भनेपछि त सन्तहरूले आफ्नो हुम देखाउनु पर्यो हो कि होइन। ल भन्नु त, तिमीहरूलाई केही थाहा छैन, त्यतिकै सन्त बनेका हौ, त्यतिकै महात्मा बनेका हौ भनेर त्यस्ता ठुला विश्वामित्र, त्यसपछि दुर्वासा, भृगु, अङ्गिरा त्यस्ता ऋषिहरूलाई भनिसकेपछि तिनीहरूले के गरेछन् भन्दा रिसाएछन्। रिसाएर तिनले के भनेछन् भन्दा तिम्रो भाउजूको गर्भबाट न छोरा न छोरी, त्यहाँबाट मुसल पैदा हुन्छ भनेर भन्दैछन्। मुसल भनेको एउटा फलाम जस्तो के त्यस्तो त्यो उत्पन्न हुन्छ भनेर श्राप दिएछन्। अब त्यो श्राप दिइसकेपछि त्यसैबाट तिमीहरूको सबैको नाश हुन्छ भनेर तिनीहरूले श्राप दिएछन्। श्राप दिइसकेपछि अब के भयो भन्दा तिनीहरू दुखी भए। अब के गर्ने कसो गर्ने भनेर सबै विचार गर्दा भए त्यो मुसालाई के गरेछन् भन्दा लिएर गएछन्, पिसेर त्यहाँ समुद्रमा फालिदिएछन्। त्यो फालिदिइसकेपछि समुद्रमा पनि एउटा एकरा नामको घाँस भएछ। त्यो जहाँ जहाँ त्यो पर्छ त्यो धुलो त्यहीँबाट घाँस भएछ। एकरा नामको घाँस जस्तै त्यो घाँस भएछ। जस्तो घाँस हामीले देखिन्छ नि एउटा डाँका मकैको जस्तो के, मकैको जस्तो त्यो उसमा तपाईँको गङ्गाको किनारेहरूमा त्यस्तै उस जस्तै होइन। त्यो घाँस भएछ। घाँस भइसकेपछि के भएछ भन्दा त्यो घाँसबाट तिनीहरूले अब त्यो मदिरा पान गरे। त्यसपछि अब आपसमा तिनीहरूले त्यही एकरा नामको उसबाट तीर बनाउन लागेछन् र आपसमा तिनीहरूको अब लडाइँ हुन लागेछ। अब लडाइँ हुँदाखेरि बलरामले रोक्ने कोसिस गर्नुभयो।
तर बलरामलाई भगवानले भन्नु अब यिनलाई रोक्न सकिँदैन। यिनीहरूलाई किनभने सन्त महात्माहरूको ऋषिहरूको श्राप परिसक्यो, अब यदुवंशको विनाश हुने समय आइसक्यो भनेर त्यसपछि भन्नुभयो बलरामलाई। अब भगवानले आज्ञा गर्नुभयो। बलराम के गरेछन् भन्दा बलरामजी त्यहाँबाट समुद्रमा गएछन्। बलराम भनेको शेष अवतार हो। भगवान जहाँ विराजमान हुन्छ समुद्रमा वहीँ गएछन्। शेषनाग भनेछन्। शेषनाग भनेर निरन्तर भगवानको सेवामा बलराम लागिरहेछन् भगवान नारायणको। तथा यता अब के भएछन् भगवान एकान्तमा बस्नुभएको थियो। एकान्तमा बस्दाखेरि एउटा सिकारीले के गरेछ भन्दा खुट्टो हल्लाएर माथि खुट्टा खापेर बसेको भगवानलाई त्यसले के भनेछ भन्दा मृगको कान हो कि हरिणको कान हो कि जस्तै फरफर फरफर गरे चाहिँ मानिन्छ। मान्दाखेरि गएर त्यसपछि उसले तीर हान्यो। तीर हान्दाखेरि हेर्नुहोस् गएर भगवानको पैतालामा लागेछ। पैतालामा लाग्दाखेरि भगवानलाई अन्त लागेको भए सायद केही हुन्थेन होला, तर पैतालामा जो कमल कदम आदि त्यहाँ लाग्दाखेरि त्यस्तो एउटा भगवानलाई पनि श्राप रहेछ। त्यहाँ लाग्दाखेरि के भएछन् भगवान अब मूर्छित हुनुभयो। मूर्छित भइसकेपछि त्यहाँ भगवानका भक्तहरू आए। भक्तहरू तथा आएर उद्धव पनि त्यहाँ आए। उद्धव आइसकेपछि भगवानले उद्धवलाई अनेक प्रकारको ज्ञान त्यहाँ दिनुहुन्छ। त्यसपछि अब भगवान अब परलोक जाने समय भयो, यानी गोलोक जाने समय भयो। 125 वर्ष भइसकेको थियो। देवताहरूले यता अनेक प्रकारको स्तुतिहरू गरेका थिए। अब भगवानले भन्नु अब म आउँछु चिन्ता नगर भनेर भगवानले माथि पनि भन्नुभएको थियो। यतापट्टिबाट जब तीर लागिसक्यो, तीर लागिसकेपछि त्यो शिकारीले भनेछ कि प्रभु मबाट धेरै ठुलो गल्ती हो भन्दा भगवानले भन्नुभएछ मैले पहिले जन्ममा म राम बनेको थिएँ, तिमी त्यसतिर बाली बनेका थियौ। त्यसतिर के हारेको थिएँ भन्दा मैले तिमीलाई लुकेर तीर हानेको थिएँ, तिमीलाई मैले वध गरिदिएको थिएँ। अहिले तिमीले के गर्यौ भन्दा बदलाको लागि मलाई तिमीले लुकेर हान्यौ। अब म पनि यहाँ मेरो लीला सम्पन्न भयो, अब म जान्छु भनेर त्यसपछि भगवानले त्यहाँ भन्नुभएछ। त्यसले बिन्ती गरेछ। उद्धवजीलाई अनेक प्रकारको यहाँ ज्ञान दिनुभयो। हेर्नुहोस् उद्धवजीलाई भन्नुभयो उद्धव तिमीले अब चिन्ता गर्नु पर्दैन, मेरा लीलाहरू सम्पन्न भए, तिमी जाऊ गएर बद्रिकामा तिमीले ध्यान गर भनेर भन्नुभएछ। उद्धवले अन्त्यत्वा एउटा प्रश्न गरेछन् प्रभु तपाईका भक्तहरूलाई त्यसै छोडेर जाने, तपाईले त्यसै छोडेर जानु त भएन नि भन्दाखेरि भगवानको जो अंश थियो, जो शक्ति थियो यो श्रीमद् भागवतमा प्रवेश भएछ। त्यसैले श्रीमद् भागवत वाममय प्रतिमूर्ति भनेर भागवतलाई हामीले भनिन्छ। के भनिन्छ? वाममय प्रतिमूर्ति। भगवान स्वयं कृष्ण कहाँ जानुभएछ? भागवतमा आउनुभएछ। हामीले जान्नु पर्यो भागवतमा आउनुभएछ। र भगवानले उद्धवले भन्नुभयो अरू कहाँ तपाईँ भेट्नुहुन्छ भन्दा जो भक्तले मेरो वन्दना तथा प्रार्थना साप्ताहिक यज्ञहरू गर्छन् ती भक्तहरूको हृदयमा म निरन्तर बसिरहन्छु र म सदैव भागवतमा हुन्छु भनेर त्यसपछि भगवानले भन्नुभएछ। त्यो भगवानले भनिसकेपछि के भएछ भन्दा भगवान भागवतमा प्रवेश गर्नुभएछ। त्यो भागवतमा प्रवेश गरिसकेपछि अब सबै भक्तहरूलाई थाहा भएछ भगवान भागवतमा प्रवेश गर्नुभयो भनेर। त्यसै कारणले हामीले के भन्छौँ भन्दा भागवतका एक एक श्लोकहरू एक एक अक्षरहरूमा अहिले उहाँ गुरुले भन्नुभएको थियो एक एक श्लोकमा एक एक अक्षरमा तिमीहरूले भगवानको ध्यान गरौ र यो अन्त्यमा उहाँले जब पूर्ण पाठ गर्न लाग्नु भएको थियो के भन्नुभएको थियो भन्दाखेरि लौ भगवानको ध्यान गर्नुहोस् है भन्नुभएको एक एक श्लोकमा। त्यही भएर उहाँले भन्नुभएको हो भागवतका एक एक श्लोकमा एक एक अक्षरमा भगवान श्री राधा कृष्ण हुनुहुन्छ। त्यसै कारणले हामीले यो जान्नु पर्यो। अब यहाँ द्वादश एकादश स्कन्धलाई हामीले धारे धारे विराम तथा बोट वृक्षहरू पनि जो ठुला ठुला हुन्थे तिनी पनि साना साना हुँदै जान्छन्। यो कलियुगको प्रभाव हुन्छ हेर्नुहोस्। ती गाई हामीले दुहेका हुन्छौँ भने ती गाई भैँसीहरू ठुल्ठुला हुन्थे अब तिनी धार्दै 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 साना साना हुँदै जाँदै गर्दाखेरि तिनी बाख्रा जत्रा हुन्छन् ती भैँसीहरू। ती मान्छेहरू पहिला पहिला ठुला ठुला दहरा देखिन्थे अग्ला देखिन्थे 6 फुटका हुन्थे अब धार्दै धार्दै 5 फुटका 4-5 फुटको के तपस्या साधना यज्ञ गरिन्थ्यो भने कलियुगमा